परमेश्वरको नाममा सबैलाई जेमेसी तपाईहरुलाई क्रेम एन्ड कार्ड पोडकास्टमा स्वागत छ। आज चाहिँ हामी एपिसोड 2 मा छौं। अनि गएको दिनहरुमा मैले परमेश्वरको वचन यूहन्नाको पुस्तक पढ्दै थिएँ अनि त्यहाँबाट परमेश्वरले केही कुराहरु देखाउनु भएको कुरा एउटा उत्साहको लागि म तपाईहरुको बीचमा शेयर गर्ने छु। अनि हामी धेरै लामो चाहिँ हामी गर्ने छैनौं, हामी खाली छोटकरीमा हामी त्यो कुरा हेर्ने छौं। अनि मैले पढिराख्दाखेरि म जब 14औं अध्यायमा आए यूहन्नाको, त्यहाँ चाहिँ एउटा येशू ख्रीष्टले भन्नुभएको कुरा चाहिँ मलाई एकदमै त्यो कुराले चाहिँ घचघचायो। अनि यहाँ चाहिँ यूहन्ना 14 को 15 पदलाई चाहिँ हामी हेर्ने छौं। यहाँ येशू ख्रीष्टले यसरी भन्नुहुन्छ, तिमीहरूले मलाई प्रेम गर्छौ भने मेरा आज्ञाहरू पालन गर्नेछौ। हैन, नेपाली पदबाट हामीले हेर्दाखेरि एकदमै सरल छ, धेरै उल्था गर्नु पर्दैन। तिमीले मलाई प्रेम गर्छौ भने मेरो आज्ञाहरू पालन गर भनेर भन्नुभएको छ। तर यो शब्दलाई चाहिँ यदि हामीले चाहिँ अंग्रेजी बाइबलहरुमा हेर्यो, संस्करणमा हेर्यो भने त्यहाँ लेखेको छ, इफ यु लभ मी यु विल कीप माई कमान्डमेन्ट। कीप र आज्ञा पालन अलिकता मिल्दैन। आज्ञा पालनलाई अंग्रेजीमा ओबिडियन्स भनेर भन्दछ, हैन, तर नेपालीमा उल्था गर्दाखेरि चाहिँ यसलाई आज्ञा पालन भनेको छ। तर यो पदलाई हामीले यसको ओरिजिनल ग्रीक भाषामा हामीले हेर्यो भने येशू ख्रीष्टले के भन्नुभएको छ भन्दा, यदि तिमी मलाई प्रेम गर्छौ भने मेरा आज्ञाहरूलाई तेरेयो गर भनेको। तेरेयो भन्ने शब्द चाहिँ प्रयोग गरेको छ। अनि के यो तेरेयो भन्ने शब्द चाहिँ आज्ञा पालन हो त? हो। यसको एउटा सानो अर्थ चाहिँ आज्ञा पालन पनि हुन्छ, तर यसको मुख्य अर्थ भनेको कुनै पनि बहुमूल्य कुरालाई या कुनै पनि महत्त्वपूर्ण कुरालाई चाहिँ एकदमै सुरक्षित राख्नु, त्यसलाई चाहिँ खराब हुन नदिनु, या त्यसमा चाहिँ कुनै पनि मिलावटहरू आउन नदिनु, एकदमै त्यसको क्वालिटी जुन छ त्यसलाई चाहिँ, त्यसको गुणस्तरलाई चाहिँ खराब हुन नदिनु गरी चाहिँ सुरक्षित राख्नु भनेको चाहिँ धेरै हो। अनि येशू ख्रीष्टले आफ्नो चेलाहरूलाई आज्ञा पालन मात्र भन्नुभएको होइन, तर उहाँले के भन्नुहुन्छ भने, यदि तिमी मलाई प्रेम गर्छौ भने मेरो आज्ञालाई सुरक्षित साथ राख्नु, मेरो आज्ञाहरूलाई खराब हुन नदिनु, मेरो आज्ञाहरूमा कुनै पनि आँच आउन नदिनु, यसलाई कुनै पनि मिलावटहरू हुन नदिनु भनेर भन्न खोज्नु भएको। अनि यसलाई यदि हामीले बुझ्नको लागि दुईटा उदाहरण हामी लिन सक्छौं। पहिलो उदाहरण, कुनै पनि प्रेमीलाई उसको प्रेमिकाले पत्रहरू पठायो भने उसले त्यो पत्रलाई कति सुरक्षित राख्छ, त्यो शब्दलाई उसले ध्यान दिएर राख्छ, त्यो पत्रलाई चाहिँ बिग्रिन दिँदैन, खराब हुन दिँदैन, आफ्नो आलमारीको कुनाभित्र उसले लुकाएर सुरक्षित राख्छ। हो, येशू ख्रीष्टले भन्न खोज्नुभएको कुरा त्यो थियो कि यदि तिमी मलाई प्रेम गर्छौ भने मेरो आज्ञालाई एकदमै सुरक्षित राख, तिमीले एकदमै हृदयभित्रबाट त्यसलाई चाहिँ सुरक्षित राख भन्न खोज्नु भएको, हैन। अनि अझै यसलाई हामीले बुझ्नु चाहन्छौँ भनेपछि हामीले भजन संग्रह 119 को 105 मा हामीले हेर्नुपर्छ। त्यहाँ यसरी लेखेको छ, किनभने तपाईको वचन मेरा घोडाका निम्ति बत्ती र मेरो बाटोको निम्ति उज्यालो हो रे। भजन संग्रहका लेखकले यसरी लेख्नुहुन्छ, तपाईका वचन मेरा घोडाका निम्ति बत्ती र मेरो बाटोको निम्ति उज्यालो हो। अनि परमेश्वरको वचनलाई चाहिँ उसले एउटा बत्ती अर्थात् एउटा दियो, एउटा टुकीसँग तुलना गरेको छ। अब तपाईँ र मैले यो तेरेयो भन्ने शब्दलाई बुझ्नु छ भने हामीले चाहिँ यो बत्तीलाई, यो दियोलाई चाहिँ हामी कसरी सुरक्षित राख्न सक्छौं त? यसको तेललाई हामीले सिद्धिन दिनु भएन, यसमा भएको कपासलाई हामीले चाहिँ हराउन दिनु भएन, सिद्धिन दिनु भएन। यसमा जुन माटोको भाँडो बनेको हुन्छ हो त्यसलाई सुरक्षित राख्नुपर्छ, खस्न फुट्न दिनु भएन। वरिपरिबाट आउने हावाहरूबाट यसलाई जोगाउनु पर्यो र यसलाई सँगै आफू जहाँ जाने हो त्यहाँ यसलाई सँगै राख्नु पर्यो। अनि राजा दाउदले परमेश्वरको आज्ञालाई, परमेश्वरको वचनलाई चाहिँ यो दियोसँग तुलना गरेको छ। अनि त्यसरी नै येशू ख्रीष्टले भन्नुहुन्छ कि मेरो आज्ञालाई सुरक्षित राख रे, मेरो आज्ञालाई चाहिँ तिमीहरूले चाहिँ जोगाएर राख रे। किनभने अहिलेको समयहरूमा हामी यदि हेर्यो भने परमेश्वरको आज्ञाहरूलाई मानिसहरूले आफ्नो इच्छा अनुसार, आफ्नो अभिलाषा अनुसार उनीहरूले चाहिँ परमेश्वरको वचनलाई बङ्ग्याउने, मोड्ने र बेग्लै अर्थहरू दिने गरेको छ। अनि यो कुरा येशू ख्रीष्टलाई थाहा थियो, त्यसैले उहाँले भन्नुहुन्छ कि यदि तिमी मलाई प्रेम गर्छौ भने मेरो आज्ञालाई तेरेयो गर, त्यसलाई सुरक्षित राख्नु, त्यसमा कुनै मिलावटहरू आउन नदिनु, त्यसमा कुनै पनि अशुद्धताहरू आउन नदिनु, त्यसको वास्तविकतालाई, त्यसको जेन्युइननेसलाई चाहिँ तिमीले बचाइराख्नु भन्न खोज्नुभएको। अनि त्यसको एउटा सानो अर्थ आज्ञा पालन पनि हुन्छ। अनि तपाईले यदि ग्रीक शब्दमा आज्ञा पालन भन्ने शब्द के हो भन्ने बुझ्न चाहनुहुन्छ र यो तेरेयो भन्ने शब्दको अझै गहिराई बुझ्न चाहनुहुन्छ भने कृपया मलाई कमेन्ट गर्नुहोस् र लाइक, शेयर एन्ड सब्स्क्राइब गर्न नबिर्सिनुहोला। थ्यांक यू भेरी मच।